हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, केही समय अघि लन्च भएको Redmi Note 11T Pro स्मार्टफोन चाहिँ अब इन्डियामा Redmi K50i को नाममा चाहिँ लन्च हुन जाँदैछ। अनि साथीहरु, यो स्मार्टफोन चाहिँ चाइनामा डाइमेन्सिटीको प्रोसेसरमा लन्च भएको थियो र इन्डियामा चाहिँ यो स्मार्टफोन स्न्यापड्रागनको 870 चिपसेटमा चाहिँ लन्च हुनेछ। एकदमै एग्रेसिभ प्राइसमा चाहिँ त्यहाँ लन्च हुनेछ। आई थिंक यो स्मार्टफोन चाहिँ इन्डियन 25,000 को प्राइस सेगमेन्टमा चाहिँ त्यहाँ लन्च हुनेछ। पक्कै पनि यो स्मार्टफोन चाहिँ अरु के नामले चाहिँ हाम्रो नेपालमा पनि आउनेछ। यो स्मार्टफोन चाहिँ जुलाईको महिनामा चाहिँ त्यहाँ लन्च हुनेछ र हाम्रो नेपालमा पनि के नामले आउनेछ त्यो चाहिँ अझै कन्फर्म भएको छैन। र आजको भिडियोमा चाहिँ हामी यसै स्मार्टफोनका स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौँ। साथै यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्नेछ र साथै यसको एक्सपेक्ट प्राइसको बारेमा पनि आज हामी यसै भिडियोमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। र त्योभन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला, किनभने तपाईहरुको लागि चाहिँ यस्तो लेटेस्ट अपडेटेड भिडियो लिएर आइराखेका हुन्छौँ। भिडियो मन परेमा लाइक गरिदिनु ल। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनमा हामीलाई ग्लास बिल्ड देख्न मिल्नेछ। फ्रेम भने हामीलाई प्लास्टिकको फ्रेम देख्न मिल्नेछ र अगाडि भने हामीलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ। तलपट्टि चाहिँ तपाईहरुलाई रेडमी को ब्रान्डिङ देख्न मिल्नेछ अनि फ्रन्टमा चाहिँ हामीलाई सेन्ट्रल पञ्चल कटरको साथमा डिस्प्ले देख्न मिल्नेछ। बिल्ड क्वालिटी र डिजाइन चाहिँ हामीलाई यसमा एकदमै बवाल देख्न मिल्नेछ। यस प्राइस अनुसार चाहिँ साथीहरु हामीलाई यसमा प्रिमियम बिल्ड क्वालिटी चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरु यसमा हामीलाई 6.6 इन्चको FHD प्लस IPS डिस्प्ले देख्न मिल्नेछ, जसमा हामीलाई 144Hz को फास्ट रिफ्रेश रेट पनि देख्न मिल्नेछ। साथै कन्टेन्ट वाचिङको लागि भने HDR10+ को सर्टिफिकेसन पनि दिएको छ। डिस्प्ले चाहिँ यसमा हामीलाई एकदमै जबरजस्त देख्न मिल्नेछ। तर चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि समस्या आउने छैन। प्राइसिङ अनुसार चाहिँ साथीहरु यसमा तपाईलाई एकदमै बवाल डिस्प्ले देख्न मिल्नेछ। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन चाहिँ चाइनामा डाइमेन्सिटीको प्रोसेसरमा चाहिँ लन्च भएको छ र इन्डियामा चाहिँ यो स्मार्टफोन क्वालकम स्न्यापड्रागन 870 को चिपसेटका साथ लन्च हुनेछ, जुन 6 नैनोमिटरमा बनेको चिपसेट हो। हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ र यो चाहिँ एकदमै पावर एफिसिएन्सी चिपसेट हो। यो चिपसेटमा तपाईहरुले मिडियम टु हाई सेटिङमा मज्जाले गेमिङ गर्न सक्नुहुनेछ। गेमिङको मामलामा चाहिँ यसमा तपाईहरुलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। गेमिङ ग्राफिक्स भने यसमा हामीलाई Mali G610 को MC6 octa-कोर GPU देख्न मिल्नेछ, जसले तपाईहरुको गेमिङ ग्राफिक्स चाहिँ अझ बेटर बनाइदिनेछ। साथमा यसमा हामीलाई LPDDR5 को RAM टाइप र UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईहरुलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ MIUI 13 मा रन गर्नेछ। हल्का फुल्का ब्लोटवेयर भए पनि त्यसलाई चाहिँ तपाईहरुले सजिलै अनइन्स्टल गर्न सक्नुहुनेछ। सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई एकदमै राम्रो देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई मेन क्यामेरा 64 मेगापिक्सल को देख्न मिल्नेछ, जसमा हामीलाई OIS को सपोर्ट पनि दिएको छ। साथमा 8 मेगापिक्सल को अल्ट्रा वाइड र 2 मेगापिक्सल को माइक्रो सेन्सर देख्न मिल्नेछ। अगाडि भने हामीहरूलाई यसमा 16 मेगापिक्सल को सेल्फी क्यामेरा देख्न मिल्नेछ। पछाडिको क्यामेराले हामीहरूलाई 4K 30 fps सम्म भिडियो सुट गर्न सक्नेछौँ र अगाडिको क्यामेराले हामीहरूले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नेछौँ। तपाईहरुलाई चाहिँ यस प्राइस पोइन्ट अनुसार एकदमै राम्रो क्यामेरा सेटअप देख्न मिल्नेछ। क्यामेराको मामलामा चाहिँ तपाईहरुलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। ब्याट्री चाहिँ यसमा हामीहरूलाई 5080 mAh को देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 67 वाट को फास्ट चार्जर चाहिँ हामीले बक्समै पाउनेछौँ। अब साथीहरु, सेन्सरहरुको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ। राम्रो कुरा के छ भने यो स्मार्टफोन चाहिँ हामीलाई 3.5 mm को ज्याक पनि देख्न मिल्नेछ। चार्ज गर्नको लागि टाइप सी पोर्ट पनि रहेको छ र साथमा हामीलाई स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ र बाँकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ चाइनामा 1679 मा लन्च भएको छ अनि इन्डियामा चाहिँ यो स्मार्टफोन लगभग 25,000 को प्राइस पोइन्टमा चाहिँ त्यहाँ लन्च हुनेछ। यदि त्यस प्राइस पोइन्टलाई चाहिँ हाम्रो नेपाली मुद्रामा कन्भर्ट गर्नुपर्दा अराउन्ड 40,000 सम्म चाहिँ यो स्मार्टफोन आउन सक्छ। ल त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईहरुलाई यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर जानु होला, किनभने तपाईहरुको लागि चाहिँ यस्तो लेटेस्ट अपडेटेड भिडियो लिएर आइराखेका हुन्छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।